सुकुम्बासी बस्तीमा जित्थ्यौँ तिनीहरूलाई पराजित गर्थ्यौँ हामी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुकुम्बासी बस्तीको विषयमा काठमाडौँका मेयर बालेन्द्र शाहलाई नराम्ररी घोष गरेका छन् ओलीको यो बोली सुनेपछि बालेन्द्र शाह रिसाए ओलीले विशेष गरी पछिल्लो समय राजनीतिमा उदाएका स्वतन्त्र व्यक्तिहरू र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमाथि निरन्तर प्रहार गर्दै आएका छन् यो यसो सानो दिनो हल्ला गरेर जनता हल्म सकिने स्थिति छैन क्या उनले धरानका मेयर हर्कस चाम्पाङलाई पनि धरानमै गएर एकदमै धेरै होच्याएर भने यहाँको यहाँको

प्रति उत्तरमा यसरी प्रहार गरेका छन् सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीज्यू अधिकार सम्पन्न बागमती सभ्यताको आग्रह र समन्वयमा काठमाडौँ महानगरले आफ्नो जिम्मेवारी पुरा गर्दै गरेको कार्यप्रति तपाईँको धारणा थाहा पाएँ तपाईँबाट नै यस्तो धारणा आउनु सामान्य विषय हो किनभने दुई हजार सडचालिस यता चौधवटा आयोग गठन हुँदा पनि काठमाडौँको सुकुम्बासी समस्या समाधान गर्न सक्नु भएन मन्त्री र पटक पटक त्यो पनि दुई तिहाईको सरकारको प्रधानमन्त्रीसम्म हुनुभयो तर भोगे सुकुम्बासीले भोगेको बत्तीसवटा जाडो देख्नु भएन सुकुम्बासीहरू तपाईँका लागि भोट ब्याङ्क मात्र रहे परु तिनीलाई कुठी आन्दोलन जस्ता आफ्नो स्वार्थ विपरीतका कुराहरूमा प्रयोग गर्नुभयो त्यो पनि राजनीतिक स्वार्थवश तपाईँले जनता नदी नाला र नेवा सभ्यताको त्यत्रो माया भएको भाय भए तपाईँको नेतृत्वमा लुहिटी सुनधारा सक्काएर सेतो टावर किन ठड्याउनु भयो हनुमान ढोकाको पुननिर्माणमा नेवा सभ्यताको मौलिकता नासेर विदेशीलाई निर्माण गर्न दिने कार्यलाई कसरी अगाडि बढाउनुभयो यी सबै हेर्दा नेवा सभ्यता जोगाउने नदी नदी क्षेत्रको अतिक्रमण रोक्ने कार्यको तपाईँले विरोध गर्नु असामान्य होइन तर अब परिस्थिति फेरिएको छ यसैले सकेको सहयोग गर्नुहोला तर कसैका विरुद्धमा कसैलाई प्रयोग गर्नेको चेष्टा नगर्नुहोला